पञ्चली खबरमा स्वागत छ। प्रधानमन्त्री शेरबहादुर देउबा नेतृत्वको सरकारको 100 दिन र आगामी दिनको चुनौतीहरूको विषयमा विभिन्न दलका प्रभावशाली नेताहरूसँग विशेष साक्षात्कार कार्यक्रम सम्पन्न भएको छ, जसमा शेरबहादुर तामाङ नेता नेकपा एमाले, डाक्टर चन्द्र भण्डारी नेपाली काङ्ग्रेस, दीननाथ शर्मा नेकपा माओवादी केन्द्र, डाक्टर सुरेन्द्र केसी र डाक्टर सुन्दरमणि दीक्षितले आफ्नो भनाइ व्यक्त गर्नुभयो। अघिल्लो पूर्ववर्ती सरकारले अगाडि बढाएका विकास आयोजनाहरू रोक्नु भन्ने आदेश दिनुभएको छ, रोक्नु भएको छ। त्यस पछाडि विकास निर्माणको क्षेत्रमा पनि फेलियर देखिन्छ। अब मित्र राष्ट्रहरूसँगको सम्बन्धको हिसाबले पनि खास गरी अब धेरै गतिलो चालमाला देखिएको छैन। अब पूर्ववर्ती सरकारले नियुक्ति गरेका राजदूतहरू फिर्ता बोलाउनु भएको छ, अनि त्यसपछि अर्को राजदूत नियुक्ति गर्नलाई अब कुन गठबन्धनको कसको चाहिँ चित्त बुझाउनु पर्ने हो, त्यहाँ फेल भइसक्नु भएको छ। त्यस पछाडि अरू राष्ट्रियताको सवालमा खास गरी हामीले मित्र राष्ट्रहरूसँगको सम्बन्धमा चीनतिर सिमाना विवाद छ भनेर अब बिचकाइदिनु भएको छ। दक्षिणतिर अब ट्विट काण्ड छँदैछ कि त्यत्रो घटनामा पनि अब चुईसम्म नबोलेर बसेको छ। त्यसैले आफ्नो राष्ट्रियता र छिमेकी मित्र राष्ट्रहरूसँगको सम्बन्ध पनि राम्रोसँग गतिलो ढङ्गले अगाडि बढाउनु भएको छैन। र राष्ट्रलाई असर पार्ने एमसीसीको बारेमा पनि सरकार स्पष्ट छैन। कहिले भन्छ 11 बुँदा संशोधनको हामीले प्रस्ताव पठाएका छौँ भन्छ, उहाँकै अनि परराष्ट्र मन्त्री गएर हामी संशोधन नगरिकन पास गर्छौँ भनेर फेरि अमेरिकातिर गएर बोल्नुहुन्छ। त्यसले यस्ता हरेक फिल्डमा फेल भएको छ। नम्बर त 0 नै देखिन्छ, तर पनि कमीपुथी गऱ्यो भने 10 नम्बर जति त दिन सक्छु जस्तो लाग्छ म आफै चाहिँ। म अलि सकारात्मक ढङ्गले हेर्ने भएको हुनाले र अब जहाँसम्म यहाँ अलिकति सिस्टमकै फेलको कुरा चाहिँ म ठान्दिनँ। होइन, हामीले अवरोध गरेको होइन। पार्लियामेन्ट चाहिँ हामीले पार्लियामेन्टमा जब यो सरकारले धेरै विधेयकहरू, हिजो पूर्ववर्ती सरकारले अध्यादेशकै रूपमा भए पनि राम्रो विधेयकहरू लिएर आएका थियौँ, ती विधेयकहरू एकमुष्ट पार्लियामेन्ट सुरु भएको ल ठिक छ। अब त्यो चाहिँ अदालतबाट आयो, जे देशबाट आएको भए पनि अदालतबाट आयो, तर पनि पार्लियामेन्ट आयो र त्यो पार्लियामेन्टको पहिलो बैठकमा त्यो बिचमा भएका सबै अध्यादेशहरू चाहिँ पहिलो बैठकमा प्रस्तुत गर्नु पर्थ्यो, गर्नु भएन। प्रस्तुतै गर्नु भएन। हामीले सबै अध्यादेशहरू लिएर आउँ न, प्रस्तुत गर भनेर हामीले भन्यौँ। त ऋषिजीको यहीँ आएर पनि हामीले धेरैचोटि भन्यौँ होला, हाम्रो पार्टी अध्यक्षले पनि अन्तर्वार्ताहरूमा धेरैचोटि भन्यौँ होला, तर सुनाइ भएन। सुनवाई नभइसके पछाडि हामीले भन्यौँ कि सामूहिक रूपमा पार्लियामेन्टमा हामीले सामूहिक आवाज उठाएका हौँ। अवरोध त हामीले गरे होइन, अवरोध हामीले गरेको होइन। अवरोध सत्ता पक्षले गरिरहेको छ कि हामीले प्रश्न भनेका छौँ नि, सत्ता पक्षले जुन ढङ्गले सत्ता पक्ष भएको छ, यो सत्ता पक्ष हुनको कारणहरूको बारेमा हामी स्पष्ट हुन चाहन्छौँ। त्यसैले अहिले जसरी सरकार प्राप्त गरेको छ, सरकार प्राप्त गरेको कारणहरूको बारेमा हामी स्पष्ट हुन चाहन्छौँ। र अघि नागरिक समाजका अगुवा हाम्रा आदरणीय दाइले भनिसक्नुभयो कि जुन तरिकाले नेकपा एमाले जतिको एउटा राष्ट्रको पहिलो पार्टीलाई विभाजन गर्नको लागि जुन तरिकाको एउटा अध्यादेश पार्लियामेन्ट, जुन पार्लियामेन्ट चाह्यो भनेर मुद्दा हालेर पार्लियामेन्ट फिर्ता गरेका छ, अनि त्यो पार्लियामेन्टको बैठक चल्दा चल्दै त्यो पार्लियामेन्टको बैठक चाहिँ अन्त्य गरेर भोलिपल्टै अनि अध्यादेश लिएर आउँछ। पार्लियामेन्ट थियो नि त, त्यही कानुन ल्याएको भइहाल्थ्यो नि, हामी छलफल गर्थ्यौँ होला नि। अनि त्यस पछाडि कानुन लिएर आएर चाहिँ अध्यादेश मार्फत एउटा चाहिँ दल विभाजन सम्बन्धी कानुन लिएर आउँछ, दललाई विभाजन गर्छ। विभाजन गर्नु अगाडि नै हामीले केही साथीहरूलाई पार्टीको चाहिँ अनुशासन उल्लङ्घनको कारबाही गरेका हुन्छौँ। दलीय व्यवस्थामा दलका आफ्नो कानुन होला नि, दललाई आफ्नो हैसियत होला नि, दललाई चाहिने चाहिँ एउटा अधिकार होला नि, संवैधानिक हक होला नि। तर त्यो सबैलाई कुल्चेर हामीले कारबाही गरिसकेका मान्छेहरूको शनाखत गरेर दल दर्ता भयो भनेर सुनाइन्छ। हो, यो सबै विषयमा कुनै पदाधिकारीसँग बसेर अथवा कुनै दलसँग बसेर होइन, हामी सत्ता पक्ष र प्रतिपक्ष भएर वार्ता गर्छौँ भनेर त भनिरहेकै छौँ नि। केले रोकिया छ त अहिले शेरबहादुर देउबाजीलाई? हामीले त वार्ता गर्छौँ, आउनुहोस् समाधान दिन्छौँ भनिरहेकै छौँ। त्यसैले हामी सत्ता पक्षसँग वार्तामा बस्न तयार छौँ। त्यो सत्ता पक्ष भएर प्रधानमन्त्री आउनुहोस् कि जोसुकै आउनुहोस्, र हामी प्रतिपक्ष भएर वार्तामा बस्न तयार छौँ। र त्यही वार्ताबाट निष्कर्ष निक्लिन्छ। भएका गतिरोधहरू के गतिरोध हुन् त्यो सबै समाधान हुन्छ। र एउटा कुरा म स्पष्ट पार्न चाहन्छु, जहाँसम्म संसदको कुरा छ, निर्वाचनको कुरा छ, अब आदरणीय मित्र चन्द्र भण्डारीजीले कति रोक्न सक्नुहुन्न। यदि नेपाली काङ्ग्रेसको महाधिवेशनमा
महाधिवेशन सम्बन्धी प्रक्रिया सुरु गर्नुभएको छ। नेपाली काङ्ग्रेसको उहाँले नेतृत्व फेर्ने कुरा पनि गर्नुभयो, धन्यवाद छ। यदि नेपाली काङ्ग्रेसको महाधिवेशनको प्रक्रियाहरू अगाडि बढ्दा वर्तमान प्रधानमन्त्री नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवाजी कमजोर हुन लाग्यो वा महाधिवेशनमा म सभापति जित्दिनँ भन्ने लाग्यो भने यो संसद पनि उहाँले भङ्ग गर्नुहुन्छ, हेरिराख्नु होला। यो संसद छिटै भङ्ग गर्नुहुनेछ र छिटै अर्को निर्वाचनको घोषणा गर्न सक्छ। त्यसो भएको कारणले उहाँले कति रोक्न सक्नुहुन्छ हेरौँ। त्यसैले उहाँहरू चाहिँ अब देउवाजीले मुलुकलाई चलाउने होइन, गठबन्धन बोकेर अब कति दिन चलाउन सक्नुहुन्छ। अब टोटल फेलियर भएर मुलुकको समय बर्बाद त गर्नु हुँदैन। त्यस भएर नयाँ फ्रेस म्यान्डेट त जरुरी छ। अलिअलि छलफल सबै निर्वाचनहरू स्थानीय तहको, प्रदेशको सङ्घीय सरकारको सङ्घीय तहको निर्वाचनमै एकैचोटि गरौँ भन्ने छलफल अब अलि बुद्धिजीवी सर्कलमा भएको सुनिन्छ। म धेरै धन्यवाद दिन चाहन्छु उहाँहरूलाई कि वास्तवमा यो तर्फ मुलुक जान सक्यो भने पनि यसले एउटा निकास दिन्छ होला। त्यसैले अरू धेरै गाली गर्ने भने मेरो त शुभकामना छ, राम्रोसँग चलाओस्। अब यो चाडबाडको बेलामा अब किन अब धेरै भन्नु र, उहाँहरू राम्रोसँग चलाओस्, मुलुकलाई राम्रो बनाऊ। हाम्रो त यति कुरा हो नि, त्यही भन्ने कुरालाई पार्लियामेन्टमा हामीले सामूहिक रूपमा आवाज राखेको है। र पारित गर्दाखेरि त गर्नु हुँदो रहेछ नि त, एउटा त्यो के बजेट कि के भन्ने चाहिँ उहाँहरूले अब त्यहाँ हाम्रो अवरोध भन्दा भन्दै पारित त गर्नु हुँदो रहेछ। नेपालको समस्या, यसको समाधान, जनताको चाहना र वर्तमान चुनौती, यी चारवटा कुरालाई हामीले नहेरिकन, यसको विश्लेषण नगरिकन हामीले कुनै पनि बाटो गन्तव्य पत्ता लगाउन सक्दैनौँ। सबैभन्दा पहिले हामीले बुझ्नुपर्ने र हामीले बुझ्न नसकेको 30 वर्षमा के हो त, यो सबैभन्दा महत्त्वपूर्ण प्रश्न हो। यसमा एउटा राष्ट्र निर्माण गर्नलाई वा राष्ट्र के हो, राष्ट्रभित्र के गर्छ, राष्ट्रलाई मजबुत बनाउन के हुन्छ, यो कुरा सबैभन्दा पहिले बुझ्नुपर्छ। हामीले 48 सालमा बहुदलीय व्यवस्था लिइसकेपछि राष्ट्र निर्माण गर्ने सूचकहरू, भूगोल, हामीले भूगोलको सुरक्षा गर्न सकेका छौँ कि छैनौँ, वा हाम्रो भूगोलमा अप्ठ्यारो परेको कुराहरूलाई हामीले छिमेकीहरूसित कुरा गर्न सकेका छौँ कि छैनौँ, यो सबैभन्दा एउटा महत्त्वपूर्ण कुरा हो। यसमा पनि हामी चुकेका छौँ। दोस्रो, जनसङ्ख्यामा आज हाम्रो देश आर्थिक रूपले हेर्नुहुन्छ भने नेपाली जनताहरू अहिले हामीले 30 वर्षमा हस्पिटलहरू बनायौँ, हाम्रो जनताहरूको हस्पिटलमा पहुँच छैन। हामीले स्कुलहरू बनायौँ, त्यो स्कुलहरूसँग हाम्रो पहुँच छैन। जो सरकारी स्कुल र विश्वविद्यालयहरू तिनीहरू प्रतिस्पर्धी बन्न सकेका छैनन्। भिसी हुन चाहन्छ, रजिस्ट्रार हुन चाहन्छ, रेक्टर हुन चाहन्छ, उसले आफ्नो दायित्व निर्वाह गर्न सक्दैन। र जनता दिनदिनै गरिब, नेताहरू, हामीले राजनीति गर्ने नेताहरूलाई मात्र होइन, सामाजिक क्षेत्रमा काम गर्ने नेताहरू, कर्मचारी क्षेत्रमा काम गर्न चाहने नेताहरू, राजनीतिक क्षेत्रमा काम गर्ने क्षेत्रका नेताहरू, कसैमा पनि यो देश बनाऊ, जनतालाई अगाडि बढाऊ, राज्यका विभिन्न अवयवहरूको विकास गरौँ भन्ने चिन्तन हामीसँग दिए भएन। त्यसरी नै साधन र स्रोत, प्रकृति स्रोत र साधन, हामीसित हिमाल छ, हामीसित तपाईँलाई जल स्रोत छ। हामीले कहिल्यै पनि यो जल स्रोतसित जनतालाई जोडौँ। ठुला जलविद्युत आयोजनाहरू हुन्छ, यसलाई जनतालाई जोडौँ, सीमान्तकृत वर्गलाई जोडौँ र त्यसको आय स्तर वृद्धि गरौँ भनेर हामीले कहिल्यै पनि हामीले चिन्तन गरेनौँ। त्यसरी नै कुनै पनि देशको मजबुतीका निम्ति त्यो देशको संस्कृति हुन्छ, त्यो देशको धर्म हुन्छ। हामी भर्खर दसैँको बिदा गरिरहेका छौँ। हामीले महापूजा, नेपाल सम्मत, धाम नाच, ईद, हामी विभिन्न हाम्रा धर्म संस्कृतिहरू छन्, त्यसलाई बढावा दिएर राष्ट्रलाई मजबुत गरौँ भन्ने भन्दा पनि हामीले अरूलाई बुझी चढ्न दिन्छौँ। त्यसकारणले हाम्रो कहाँनिर कमजोरी भयो ऋषिजी भने हाम्रो देशलाई हेर्ने राष्ट्रिय एप्रोचै भएन, देशलाई हेरेर गर्ने कुरै भएन।
हामीले व्यक्तिलाई हामीले काटेको पार्टीको रसिदलाई प्राथमिकतामा मान्दाखेरि नेपालमा कानुनले काम गर्न सकेन। नेता विकाससित कानुनसँगै हिँड्न सकेन। कानुनले व्यक्तिको मुख हेर्दाखेरि धेरै जसो गलत काम गर्ने मान्छेहरू राजनीतिमा प्रवेश गरे, उसले देशलाई भ्रमलुट गरे। यो सबैभन्दा ठुलो रोग हो। अब यो रोगलाई कसले डायग्नोसिस गर्न सक्छ त भन्दा डायग्नोसिस गर्ने योग्य नेताहरू वा डायग्नोसिस गर्ने योग्य डाक्टरहरूको अत्यन्तै ठुलो अप्ठ्यारोमा हामीलाई पर्यो। डाक्टर साहब मैले डाक्टर भन्न दिनुहोस्, डाक्टर साहब समस्या के हो? म तपाईँलाई आज डाक्टर साहब सुन्दरबन डिस्ट्रिक्ट जो समाजका हरेक अङ्गमा बोल्नुहुन्छ, त्यसकारण मैले यो उहाँलाई समेत राखेर भने आज नेपालका राजनीति कर्मीहरू, युवाहरू र नेपालको मेडिकल क्षेत्रमा आएका यङ जेनेरेसनका व्यक्तिहरू नयाँ टेक्नोलोजी पढेका छन्, नयाँ स्रोत र साधनको प्रयोग गरेका छन्। अहिले राजनीति गर्नेमा यङ जेनेरेसनले विश्व बुझेका छन्, चुनौतीहरू बुझेका छन्। डक्टरी क्षेत्रमा जाँदा अहिले मेडिकल क्षेत्र पढेर आएका केटाहरू, यङ जेनेरेसनहरू ठुला डक्टरको चाहिँ झापसमा उसले राम्रो तलब पनि पाएको छैन, काम पाएको छैन। त्यस्तै तरिकाले राजनीतिमा पनि यी पुराना व्यक्तिहरूले गर्दा नयाँ जेनेरेसन इन्चार्ज गर्न पाएको छैन। राजनीतिमा त्यति बेला सुधार्न सकिन्छ जब कानुनले काम गरे भने धेरै नेताहरू जेल जाने अवस्था छ। त्यस कारणले गर्दा यो समस्या एउटा मेडिकल साइन्सको स्टुडेन्टको जे समस्या छ, अहिले पोलिटिक्समा पनि हाम्रो जेनेरेसनको त्यो समस्या हामीले देखेका छौँ। यसरी हेर्नुपर्छ जस्तो लाग्छ र हामीले चाहिँ राष्ट्रलाई हेरेर योजनाहरू बनाएनौँ, राष्ट्रलाई हेरेर मुलुकलाई कहाँ लैजाने भन्न सकेनौँ। त्यसकारण व्यक्तिलाई हेरेर दोस्रो शेरबहादुरजीको 100 दिनको उपलब्धि भन्दा के कुरा हो भने यसको म पनि त्यसैको सदस्य बने, प्रचण्ड पनि त्यसैको सदस्य, माधवजी पनि त्यसैको सदस्य। भत्काउनलाई हामीले सरकार बनाएको कि बनाउनलाई गरेको यो प्रश्न। 3 महिनासम्म त हामी मन्त्रीमण्डलै गठन गर्न सकेनौँ। मन्त्रीमण्डल गराएर डाक्टर साहबले भन्यौँ कि खोपमा हामीले विकास गर्यौँ। नेपालमा विकास गर्नका निम्ति के गर्नुपर्छ भनेर उहाँले पहिला आउन सक्नु भएन। नेपालमा विकास गर्नलाई 100 दिनमा कमसेकम 300 जना ठेकेदारहरू, घुसखोरीहरू, काम नगर्नेहरू यिनी थुनिन पर्छ बल्ल मुलुक बन्नका निम्ति। त्यो नगरिसकेपछि तपाईँले जिगारी पनि देखिएन नि। होइन भने हामीले तपाईँलाई क्यान्सरको व्यक्तिलाई 5,000 रुपियाँ दिने व्यवस्था गर्यो सरकारले। तपाईँलाई यो के अरे हार्ट क्र्याक भएकोलाई 5,000 दिने व्यवस्था गरिसक्यो। किडनीको रोगीलाई 5,000 दिने व्यवस्था गर्यो। त्यो पीडाले हेर्दा तिनीहरूको रूपबाट सन्तुष्टि छ। तर हामीले नेसनलाई हेर्दाखेरि के हो भने एउटा किसान कुखुरो पालिरहेको छ, भैँसी पालिरहेको छ, साग उब्जाइरहेको छ भने त्यसले मैले के पाएँ भनेर हेर्छ। सिंहदरबारमा बस्नेले के पायो भनेर मुलुक हेरिँदैन। त्यस कारणले त्यसले के पायो भन्ने कुरामा हामीले पोलिसी गर्न सकेको छैन। वर्तमान चुनौती अनुसार नेपालको राजनीति नेतृत्व अगाडि बढ्न सकेन। डाक्टर साहब मलाई नेपालको पोलिटिकल लिडरसिपमा वा नेपालको पोलिटिक्समा डिएनएमा नै खराब छ जस्तो मलाई लाग्दैन। डिएनएमा नै खराब मैले आफूले त्यो अनुभूति गरेको छु। दोस्रो कुरा त्यस कारणले मलाई लाग्छ शेरबहादुरजीका पनि के रह्यो भने शेरबहादुरजीको पनि मलाई कस्तो लाग्यो भने शेरबहादुरजी र गिरिजाबाबुको कन्फ्लिक्ट हुँदा शेरबहादुरजीले पार्टी फुटाउनु भयो। शेरबहादुरजीको पार्टी कमजोर भएको थियो। काङ्ग्रेस पार्टीले शेरबहादुरजीलाई मिलाएर ठुलो बहुमतका साथ पार्टीको सभापति पनि बनायो, प्रधानमन्त्री बनायो। तर शेरबहादुरजीले काङ्ग्रेसका साथीहरूलाई आफ्नो ठान्नु भएन, सानो गुटमा बस्नुभयो। त्यसकारण उहाँको इन्जिन चाहिँ खैलाएको इन्जिन छ। खैलाएको इन्जिनले ड्राइभ गर्छ भन्ने कुरा मलाई लाग्दैन। त्यो डिफेक्ट प्रचण्डजीमा पनि मैले त्यो देखेँ, केपी ओलीमा पनि त्यो देखेँ, शेरबहादुरजीलाई पनि त्यो देखेँ। त्यसकारण वर्तमान लिडरसिप नै असफल हो। यो लिडरसिपले आफ्नो पार्टी चलाउन सकेन, आफ्नो सरकार चलाउन सकेन। यसको बहिर्गमन, यसको विधान नेपालको विकास र नेपाललाई अगाडि बढाउने कुरा हो भन्ने कुरा तेस्रो कुरा राखे। अब सदन किन चलेन यो कुरा महत्त्वपूर्ण कुरा। पार्लियामेन्ट सिस्टमभित्र सबैभन्दा ठुलो कुरा संसद हो।
बाधे बाधे जाए त तत्त्व त। तर नेपालका कम्युनिस्टहरू विद्रोही, सरकारमा जाँदा पनि विद्रोही, सडकमा पनि विद्रोही, बोल्दा पनि विद्रोही, पढ्दा पनि विद्रोही, विद्रोही नेचर भयो कि विद्रोही नेचरले त हुँदैन र म कति बेला कन्स्ट्रक्टिभ हुने भन्दाखेरि जहिले पनि सदनमा जहाँ छलफल गर्ने छैन त्यही सदनमा बन्द गरिदिन्थ्यो। सर्वोच्चले बैठकमा पनि आउँथे। शेरबहादुरजी 3 वर्षसम्म बसेको होइन, 3 वर्षसम्म शेरबहादुरजीलाई केपी ओलीसित मिल्यो भन्ने आरोप लागेको होइन। तर शेरबहादुर त त्यो रेसिस्ट पावरले यस्तो गरेको थियो नि, अहिले वार्ता गर्ने, आउने, सदन चल्न दिने पो हो र सदनै चल्न दिने, मुहानै बन्द गर्ने। त्यस कारण कम्युनिस्ट पार्टीहरू विद्रोही भएको कारणले गर्दा, सधैँ विद्रोही नेचर भएको कारणले गर्दा पार्लियामेन्ट चल्न सकेन। पार्लियामेन्ट नचल्नु भनेको अहिले बुझ्नुपर्छ, यदि पार्लियामेन्ट चल्न दिएन भने नेपालमा हाम्रा मात्रै पार्टीहरू छैन, अति भयो भने नेपालको संसदीय व्यवस्था वा नेपालको डेमोक्रेसी गुम्न पनि सक्छ। त्यसकारण यो चुनौती छ। त्यसकारण यसको जिम्मेवारी कसले लिने, यो महत्त्वपूर्ण कुरा हो। त्यसमा रिजीजी मलाई तपाईँको लागेको छ, तपाईँले अस्ति बिहान सडक बन्द हुँदा एउटा चाहिँ ग्यासको ट्रक पल्टिँदा 5 बजे तपाईँ त्यहाँ गएर नेपाली जनतालाई उहाँहरूले पाएको दुःखको बारेमा सञ्चार दिँदै हुनुहुन्थ्यो। बिहान मात्रै ऋषि धमलाले सबै पत्रिकाको हेडलाइन कसले करप्सन गर्यो, कहाँ नराम्रो भयो, कहाँ राम्रो भयो, जनताले कहाँ गरे। बिहान नेताले मात्रै त्यति मात्रै सुनिदिएर दिउँसभरि मैले के गर्नुपर्छ भन्ने भने मुलुक फरक तरिने तरिकाले जान्छ। त्यसकारण नेताहरूले यो गर्ने चासो छैन। कुनै पनि नेता पार्टीका नेता बन्न सकेका छैनन्। यिनी गुट र उपगुटका नेता बनेका छन्। सबै यिनीहरूको इन्स्ट्रुमेन्टहरू, यिनीहरूले यिनका पङ्खाहरूमा खिया लागिरहेको छ। यिनले मुलुक बनाउँछन्, यिनले बनाउन सक्दैनन्। ऋषिजी त्यसमा कहाँ के भयो, कहाँ कसो भयो भन्ने प्रश्नै छैन। यी नेताहरू बिदा नहुन्छन् यो मुलुक पनि बन्दैन, देश पनि बन्दैन। एक थरी जनता अरबमै प्लेन चढेर जान्छन्, लास आइरहनेछ। एक थरी युवा डिस्टिङसन लागेको विदेश पलायन हुनेछन्। योभन्दा मेरो यो नै कन्क्लुजन हो यार। जसैसुकै जतिसुकै ठुला कुरा गरे पनि कन्क्लुजन यो, उहाँहरूबाट मुलुक बन्दैन। उहाँको परिवार बन्ला, उहाँको गुट बन्ला, उहाँको उपगुट बन्ला, तर मेरो देश बन्दैन, मेरा जनताले सुख पाउँदैन। म त्यही अभियानमा मेरो काङ्ग्रेस सुधार्नलाई, काङ्ग्रेसलाई बनाउनका निम्ति यो काङ्ग्रेसको महाधिवेशनबाट नयाँ नेतृत्व भन्ने अभियानमा हामी लागेका छौँ। संसारकर्मीहरूले पनि सँगैसँगै हामी गयौँ भने बुझ्छ, सांसद बन्छ। नागरिक समाजले पनि यसलाई प्रमोट गर्यो भने समाज बन्न सक्छ। नत्र भने मुलुक उहाँहरूबाट 30 वर्ष बन्न भनेको मुलुक अब उहाँहरूका 2-3 महिना बन्छ। ऋषिको वस्तुलाई सकारात्मक रूपमा त्यसको राम्रो पक्ष पनि त्यसको नराम्रो पक्षको पनि हामीले विश्लेषण गरेर गयो भने मात्रै हामी निष्कर्षमा, सही निष्कर्षमा पुग्छौँ। ऋषिजीले धेरै प्रश्नहरू उठाउनु भएको छ। सरकारका 2टा कामहरू राम्रा कामहरू हुन्। शेरबहादुर देउवाले सरकारमा आउने बेला खोप खोप र खोप भन्नुभएको थियो। कमसेकम राष्ट्रको लागि 2टा चाहिने चुनौती गठबन्धन सरकारको अगाडि थिए। ती 2टा चुनौती भनेको एउटा संविधानको रक्षा, संविधान अत्यन्त सङ्कटपूर्ण अवस्थामा थियो, संविधान समाप्त हुने अवस्थामा थियो, लोकतन्त्र समाप्त हुने अवस्था सिर्जना भएको थियो। त्यसकारणले संविधानको रक्षाको लागि चाहिँ जुन प्रकारको कामहरू गर्नु पर्यो, गतिविधिहरू गर्नु पर्यो, यहाँ अध्यादेशको कुरा पनि आएको छ, पार्टी विभाजनको कुराहरू पनि आए। त्यो चाहिँ संविधानको रक्षाको लागि गरिएको चाहिँ प्रयत्न थियो। त्यो चाहिँ एउटा प्रयास थियो, लोकतन्त्रको रक्षाको लागि गरिएको प्रयत्न थियो, प्रयास थियो। त्यसै कारणले त्यो एउटा काम महत्त्वपूर्ण चाहिँ काम भएको छ, संविधानको रक्षा भएको छ। र कमसेकम अहिले हाम्रो संविधानले स्थापित गरेका लोकतान्त्रिक मूल्य र मान्यताहरूको रक्षा भएको छ। दोस्रो पक्ष भनेको खोप खोप र खोप। शेरबहादुरजीले 2टा कुराहरू भन्नुभएको थियो। त्यसको अर्थ थियो नेपाली जनताको जीवन रक्षा। एउटा संविधानको रक्षा, अर्को जीवन रक्षा। यो सरकारका चाहिँ 2टा उपलब्धि भनेको यिनै उपलब्धि हुन्। अरू जनताको चाहिँ सर्भिस डेलिभरीको कुरा, जनता यहाँ चाहिँ सुशासनको कुरा र यहाँ चाहिँ जनताको हक अधिकारहरूलाई चाहिँ सुरक्षित गर्ने कुरा, व्यवस्थित गर्ने कुरा, यी कुराहरू चाहिँ यो चाहिँ 100 दिनभित्र तिनले चाहिँ प्राथमिकता पाउन सकेनन्। यसमा चाहिँ हामी स्पष्टै छौँ। र पछिल्लो चरणमा हाम्रो शेरबहादुरजीले 2टा महत्त्वपूर्ण कुरा भन्नुभएको छ। एउटा त हामी
वार्ता र संवादको माध्यमबाट जति गतिरोध उत्पन्न भइराखेको छ संसदमा त्यसलाई समाधान गर्नको लागि तयार छौँ भनेर भन्नुभएको छ। उहाँको नेतृत्व, उहाँ सबै चाहिँ त्यसको लागि तयार हुनुहोस्। अहिलेको चाहिँ लोकतन्त्रको चाहिँ सुन्दरता भनेकै आपसमा एउटाले अर्कोका चाहिँ विचारहरूलाई सम्मान पनि गर्ने, त्यसलाई कदर पनि गर्ने, सुन्ने पनि, प्रतिपक्षका आवाजहरूलाई सत्तापक्षले सुन्ने र प्रतिपक्षले पनि आफ्ना आवाजहरूलाई बुलन्द गर्ने, सत्तापक्षलाई सहयोग गर्ने, यो द्वन्द्वात्मक तरिका हो। यसमा वार्ता र संवादको माध्यमबाट समस्याको समाधान निकाल्न सकिन्छ, निकालेर गइन्छ भनेर जुन दृढतापूर्वक शेरबहादुरले राख्नु भएको छ, एउटा प्रतिपक्षको जिम्मेवार नेताको हैसियतले राखेको यो कुरा भोलिका दिनहरूमा सफल होस्। हाम्रो चाहिँ समस्याहरू चाहिँ समाधान भएर जान्छन् र यो चाहिँ संसदको गतिरोध अन्त हुन्छ। यसले लोकतन्त्रलाई संस्थागत गर्न मद्दत पुर्याउँछ। अब म ऋषिले उठाएका दुईटा प्रश्नहरू छन्। नेपालको लोकतन्त्र चाहिँ अझै पनि किन व्यवस्थित रूपले हामीले अगाडि सार्न सकेनौँ, किन राजनीतिक दलहरूको बिचमा एउटा राम्रो सम्बन्ध हुन सकेन र किन नेतृत्व चाहिँ असफल भइराखेको छ भन्दा नेतृत्व असफल हुनका दुईटा कारण छन्। एक व्यक्तिवादी आत्मकेन्द्रित सोच हो जुन चाहिँ छ दलहरू र दलका नेताहरू, गुट र गुटका चाहिँ नेताहरू, नेपालका राजनीतिक दलहरू, दलभित्र चाहिँ गुटहरू छन्, गुटका नेताहरू भित्र रहेका चाहिँ आत्मकेन्द्रित चाहिँ व्यक्तिवाद नै सबभन्दा चाहिँ नेपाली लोकतन्त्रको सबभन्दा ठुलो एउटा चाहिँ चुनौती हो। जनतालाई, राष्ट्रलाई, देशलाई, राष्ट्रिय समस्यालाई, राष्ट्रिय चाहिँ सङ्कटलाई चाहिँ हेर्नुभन्दा पनि आफ्नो दललाई, आफ्नो गुटलाई, आफ्नो व्यक्ति विशेषलाई हेर्ने कारणले नै नेपालको चाहिँ लोकतान्त्रिक आन्दोलनमा सबभन्दा ठुलो सङ्कट पैदा हुने गइराखेको छ। एउटा यो चाहिँ समस्या हो। अर्को कुरा, हामीले जुन प्रकारको चाहिँ संविधान निर्माण गरेका छौँ, नेपालको संविधान, यसले कुनै पनि दल चाहिँ निर्वाचनमा गएर बहुमत सिद्ध गर्ने, हिजो चाहिँ एउटा प्रसङ्ग आयो, यो बेला हामीले चाहिँ त्यो चाहिँ बहुमत ल्याएर चाहिँ एउटा सरकार बनाउन, नेकपाले बहुमत ल्याएर सरकार बनाउन सफल भएको थियो। अब नेपालको चाहिँ राजनीतिमा सायद त्यस्तो हुन्छ मलाई लाग्दैन। नेपालका कुनै पनि राजनीतिक दलले बहुमत सिद्ध गर्न सक्दैनन्। हामीले त्यस प्रकारको निर्वाचन प्रणाली अर्थात् संविधान बनाएका छौँ। हाम्रो जुन चाहिँ लोकतान्त्रिक प्रणाली हो, त्यो लोकतान्त्रिक प्रणालीले के माग गर्छ भन्दाखेरि सहमति र सहकार्यको चाहिँ संस्कृतिलाई विकास गर भन्छ। हामीले चाहिँ संविधान एउटा प्रकारको बनायौँ, एउटा चरित्रको बनायौँ, तर सहमति र सहकार्यको चाहिँ संस्कृतिलाई विकास गर्न सकेनौँ। हामीले चाहिँ निषेध गर्ने, निषेधको राजनीति, पार्टीभित्र निषेध, दलभित्र निषेध, आफ्नो साथीहरूलाई निषेध, कुनै चाहिँ साथीहरूले सहकार्य हुन थाल्यो भने त्यसलाई चाहिँ कुइनाले घचेटेर पछाडि आउने। हाम्रो नेतृत्वको निर्माण किन हुन सकेन? हामीले चाहिँ एउटा सबल नेतृत्व किन त्यसलाई चाहिँ नयाँ नेतृत्वलाई चाहिँ अगाडि सार्न सक्दैनौँ। सार्न नसक्नुको चाहिँ प्रमुख र प्रधान कारण भनेको जो पार्टीभित्रको चाहिँ आन्तरिक लोकतन्त्र चाहिँ सुदृढ हुन नसकेका कारणले। पार्टीभित्र चाहिँ लोकतन्त्र छैन, पार्टीभित्र त्यहाँ निरङ्कुशता छ, नेतातन्त्र छ, गुटतन्त्र छ। नेता एउटा नेता छ, त्यो नेताको वरिपरि सबै चाहिँ गुट छन्। राजनीतिक दलका कार्यकर्ताहरू पनि वास्तवमा चाहिँ देश र जनताप्रति, लोकतन्त्रप्रति भन्दा पनि, आफ्नो लोकतान्त्रिक स्वाभिमानप्रति भन्दा पनि नेताको चाहिँ वफादारी गरेर त्यसको आधारमा त्यसको चाकरी गरेर त्यसको पछि लाएर त्यसको गुणगान लाएर चाहिँ आफ्नो केही स्वार्थ सिद्धि गर्नको लागि त्यतातिर चाहिँ केन्द्रित हुने, निर्देशित हुने भएको कारणले नै हाम्रो लोकतन्त्रमा सबभन्दा ठुलो समस्या र सबभन्दा ठुलो चुनौती आएको छ। त्यसै कारणले हामी जनताहरू पनि, हामी चाहिँ कार्यकर्ता, पार्टीका कार्यकर्ताहरू पनि तलदेखि माथिसम्म देश र जनताप्रति केन्द्रित हुनुपर्छ। कुनै नेताहरूका चाहिँ गलत सोचहरू छन्, विचारहरू छन् भने आलोचक बन्न सक्नुपर्छ। पनि उहाँलाई त्योभन्दा पर जान दिँदैन थियो। डाक्टर साहबको चाहिँ मैले अलिक कम सुने कार्यकारणले। चन्द्रजीबाटै म थाल्छु के भने युवाहरूको पकड नहुनु, युवा नेतृत्वमा आउनु नसक्नु समस्याको जड हो भने जस्तो कुरा गर्नुभयो। तर उहाँहरूको पार्टीमा चाहिँ सबैभन्दा ठुलो अवसरवाद हामी युवाहरूमै भएको देखियो। शेरबहादुरले पहिलोचोटि गएको 72 अनुसारको निर्वाचनमा पार्टीलाई पराजित गराइसकेपछि 8 जना युवाहरूको वक्तव्य निकालेका थिए। त्यसमा डाक्टर चन्द्र भण्डारी पनि छोडी जस्तो लाग्छ मलाई। पछि उहाँहरू हाम्रो त्यो स्वयं प्रकाश के भाषाको विश्व प्रकाशलाई प्रवक्ता दिने बित्तिकै भाग्ने भाग भइहाल्नुभयो। त्यसपछि उहाँहरू सबै मन्त्रीको दौडमा लाग्नुभयो। अहिले पनि एकजना युवालाई उम्मेदवार बनाएर जितिहाल्छ नि, सबै युवा अगाडि आइराखेका छन्। त्यसकारण एकजना विद्वानले धेरै पहिला भनेका थिए, दुनियाँको बारेमा व्याख्या गर्नु महत्त्वपूर्ण कुरा होइन, दुनियाँलाई बदल्नु महत्त्वपूर्ण कुरा हो। उहाँहरूले व्याख्या मात्रै गर्नुहुन्छ, पार्टीभित्र आन्तरिक जनवाद छैन मात्रै भन्नुहुन्छ।
तर आन्तरिक जनवादको लागि लड्नुहुन्न। त्यहाँ एउटा नेतालाई ठुलो नेताले निर्घात कुटपिट गर्दाखेरि उहाँले एक शब्द पनि दिनुहुन्न। त्यसको फल त्यहाँको मूल नेतृत्वले आफ्नो पक्षमा पार्छ र आफूले चाहेको कुरा गर्दै हिँड्छ। जहाँसम्म शेरबहादुर सरकारको सफलता असफलताको कुरा छ, आज पत्र पत्रिकाले त्यो बारेमा 4-5 वटा टिप्पणीहरू गरेका छन् र 3-4 नेताहरूका प्रतिक्रिया पनि त्यहाँ आएका छन्। सबभन्दा पहिला सत्ताधारी दलकै नेताको प्रतिक्रिया आएको छ, यो सरकारको सबभन्दा ठुलो उपलब्धि भनेको चाहिँ यसले भ्रष्टाचार गरेको छैन। त्यसपछि प्रतिपक्षमा उभिएका नेताहरूको भनाइ चाहिँ यो सरकारबाट केही पनि कुरा आशा गर्नुको अर्थै केही छैन, किनभने यसले 88 दिनसम्म त आफ्नो सरकारलाई पूर्णतै दिन सकेन, किनभने यसले पूर्ववर्ती सरकारले गरेका सबै निर्णयहरूलाई एकपछि अर्को रद्द गर्ने अभियानबाट आफ्नो कार्यकाल सुरुवात गर्यो। सबभन्दा पहिला त उसले राजदूतमाथि प्रहार गर्यो र उसले के भन्यो भनेदेखि यो सरकारको प्रतिबिम्बन गर्न नसक्ने राजदूतहरू विदेशमा रहनु उचित हुँदैन, रहँदैन। अब तपाईँ अहिले यही अमेरिकाको राजदूतको कुरा गर्नुहोस्, अर्को सरकार त्यहाँ आयो, ऱ्यान्डी बेरी एजिटिज हुनुहुन्छ। योभन्दा पहिला भारतीय काङ्ग्रेसले नियुक्ति गरेका रे भन्ने राजदूत थिए, तिनले आफ्नो कार्यकाललाई पनि पूर्णता दिए। हाम्रो केपी ओलीले महेन्द्रबहादुर पाण्डेको 6 महिनाको मात्रै कार्यकाल थियो, जुत्ता लिएर आउनुभयो, के हो नाम, लीलामणि, जुत्ता गरेर लिएर आउनुभयो। यो उचित हुँदैन भन्ने आवाज हामीले त्यही बेला दिँदै थियौँ। अब अहिले हेर्नुहोस्, 8 जनाको एग्रिमोको लागि नाम पठाइएको थियो, तत्काल उहाँहरूले हानिहाल्नुभयो। फेरि अरू 22 जनालाई उहाँहरूले फिर्ता बोलाएर लिएर आउनु भएको छ। यो सरकारको कार्यकाल बढीमा 13 महिना हो, 9 महिना पनि सकिन सक्छ। यो तुरुन्त निर्वाचन भयो भने 5 महिना पनि सकिन सक्छ। भनेपछि हाम्रो नीतिगत निरन्तरता नरहने भन्ने कुरा प्रष्टै छ, किनभने यो हेरेर बसिरहेको हुन्छ। अब अहिले जो गठबन्धनको कार्यशैली देखिन्छ, यो कार्यशैली हेर्दाखेरि फेरि केपी ओलीको पुनरुदय हुने जस्तो मेरो आकलन चाहिँ त्यो छ। किनभने पालो नेपाली काङ्ग्रेसको थियो, उनलाई सत्तामा जाने म्यान्डेट थिएन, किनभने वामपन्थीहरूलाई एकताको लागि र स्थायित्वको पक्षमा नेपाली जनताको भर्डिक्ट थियो। उहाँहरूले त्योमाथि घात गरेको हुनाले उहाँहरू दण्डनीय हुनुहुन्छ र उहाँहरूलाई दण्डित गरिनुपर्छ भन्ने हामीहरूको मान्यता थियो। तर प्रतिपक्षमा बस्ने पक्षमा गयो, एकताको पक्षमा मतदान पाएकोले त्यसलाई विभाजित गरायो। त्यसपछि आजको स्थिति आइपुग्यो। अब यसको जिम्मेवारी कसलाई दिने त? शेरबहादुरजीले भन्नुभयो जस्तो अब खालि 12 दिनको कार्यकाल यो सरकारलाई उपलब्ध छ, यसको मूल्याङ्कनको त समय नै भएको छैन। मन्त्रीहरूको जो नियुक्तिको प्रणाली भयो त्यो पनि खण्ड खण्ड गरेर भएको छ। शेरबहादुरको श्रीमतीलाई तुरुन्त बनाउनु पर्ने थियो, उमेश श्रेष्ठको तुरुन्त नियुक्ति भयो। त्यसपछि युएनमा एउटा परराष्ट्र मन्त्री प्रस्तुत गर्नुपर्ने थियो, डाक्टर खड्काको नाम आयो। त्यसपछि गठबन्धनभित्र कुरा मिल्ने नमिल्ने कुराहरू यत्र तत्र थिए, न्यायालयको भागभण्डाको कुरा थियो। त्यसपछि जेठान काण्ड भयो। साथीहरू यहाँ लोकतन्त्रको बुद्धि हाँकेर बसेका छन्, लाज लाग्नु पर्ने गाँठे के भइरहेछ देशमा? यो लोकतन्त्र भनेको। त्यसकारण मैले चाहिँ लोकतन्त्रको चुरो समात्नुपर्छ भनेको छु। त्यसका जम्मा 5 वटा खण्डहरू हुन्छन्। ती खण्डहरू भनेका योग्यताक्रम, जवाबदेहिता, पारदर्शिता, अनि उपयुक्त व्यक्ति, उपयुक्त स्थान र पुरस्कार र दण्डको व्यवस्था। माइनस त्यो लोकतन्त्र हुँदैन। चन्द्रजी, तपाईले पढे लेखेको नेतामा पनि परिसक्नुभयो। अब यी 5 वटा कुरा छैनन् भने त्यो लोकतन्त्र हुनै सक्दैन। अनि कस्तो लोकतन्त्र हो त भन्ने कुरा आयो। योग्यताक्रम नेपालमा अहिले अर्थमन्त्री कसरी बनाइन्छ, परराष्ट्र मन्त्री कसरी बनाइन्छ, योजना आयोगका योजनाविदहरू कसरी बनाइन्छ, राजदूतहरूको नियुक्ति कसरी हुन्छ, त्यहाँबाट हेर्नु हामी। त यो विधिबाट कहाँ लोकतन्त्र चाहिँ सुनिश्चित हुन सक्छ? हामीले लिएको अभ्यासै गलत छ मैले देख्दा। हामी राणा शासनको अवसान पछि नै सिङ्गो इतिहास हाम्रो संक्रमण कालमा छ। हामी कस्तो प्रणालीबाट कहाँ पुग्ने भन्ने कुरामा अहिले पनि सुनिश्चित छैन। मिनिमम कुरामा हामीमा मतज्ञता चाहिन्छ। मिनिमम कुरामा त्यो भनेको सामाजिक सद्भाव, वैदेशिक सम्बन्ध र प्रशासनिक चुस्तताको कुरा हो, सुशासनको कुरा हो। हामी सङ्घीयतामा गयौँ,
तर नागरिकताको लागि, पासपोर्टको लागि, कृषकहरूको भुक्तानीको लागि, यावत कुराको लागि हामीहरू काठमाडौँमै आउनु परेको स्थिति छ। माइतीगढ मण्डेलामा अनसन बस्नु परेको स्थिति छ। त्यसैले संघीयता किन? संघीयताको औचित्य के हो? संघीयताको सबभन्दा ठुलो कुरा गर्ने मध्ये एक राजेन्द्र श्रेष्ठ, जो योचोटि मन्त्री पनि हुनुभएको छ, हामीले जस्तो किसिमको संघीयता अवलम्बन गर्यौँ यो एकदम महँगो भयो। चोकै पछि मन्त्री पद, चोकै पछि ढाट कर र एकदम तड्किलो बड्किलो। तपाईँलाई थाहा छ संघीय व्यवस्था अन्तर्गतको जुन स्थानीय संरचना छ, खालि सभासदहरूको, सांसदहरूको, स्थानीय सांसदहरूको मात्रै कुरा हो। यो वार्षिक तलब भत्तामा मात्रै खर्च 1 अरब 60 करोड हुँदो रहेछ हाम्रो अहिले संघीयता आइकन। यो 10 वर्षमा गाडी गुडी तर्फ मात्रै नेताहरूले 65 अरब पैसा खर्च गरेका। हाम्रो दिलनाथ कमरेड त जनयुद्धबाट आउनुभएको, उहाँलाई धेरै अप्ठ्यारो लाग्नुपर्ने। शेरबहादुर कम्युनिस्ट पार्टीको हुँ भन्नुहुन्छ, यस्तै हुन्छ कम्युनिस्टको ढाँचा ढाँचा। तपाईहरु त काङ्ग्रेसको नाले हेर्नु हुन्छ हो। तपाईहरुको त शेरबहादुरको गाडी नकली भन्ने पुष्टि हो। उहाँले जो प्रतिपक्षी दलको हैसियतले लिनुभएको गाडी थियो, त्यो गाडी नै उहाँले चढेको गाडी होइन भन्ने कुरा हो। विधिको शासन भन्छ नि त नेपाली काङ्ग्रेस, त्यही हो त विधिको शासन भने। यी त बिचारा मेरै पार्टीका त हुने पत्रकार बिचारा के रे हामीसँग गरिब एउटै पार्टीका खानु छैन, लाउनु छैन, पत्रकारहरूको त के छ बिचारा, आफ्नो निजी हो यो सबै। यसको बलमा उहाँहरूले बिचारा त्यसमा पनि कहिले के कानुन ल्याउने भन्छन्, कहिले के ल्याउने भन्छन्। अस्तित्वको लडाइँमै पत्रकारहरूको त जिन्दगी गयो। हाम्रो स्थिति पनि त्यो काम मान्छ। आजभोलिको पत्रकार फकाउँदा फकिन्छ भने हान्छ ढाडमा। मुख्य कुरा चाहिँ के भने प्रणाली बसाउनु पर्यो। जस्तो तकमा टेक रिधिरनाथजी धेरै आशा गरेको नि हामीले माओवादीसँग त सानो आशा गरेको हो त। केपी ओलीको प्रशस्त आलोचना भयो नि त। अध्यादेशको कुरा गरिरहनु परेन। यो अध्यादेशको सरकार भयो भनेर प्रतिगामी भयो भने सरकार डाँडा कटाइयो होइन त। त्यसपछि उहाँले 40% को संवैधानिक व्यवस्था थियो भने कुन चाहिँ यहाँ संविधानको रक्षा उहाँले नै भन्नुभयो। 40% को जो व्यवस्था थियो त्यसलाई 20 मा ल्याइयो, मिसन पूरा गरियो, एमालेलाई सिद्ध्याइयो, फेरि त्यसलाई 40 मै लगियो। यही हो लोकतन्त्रको संरक्षण भनेको। हेर्नु होला भोलि केही गरी वैकल्पिक सरकार आयो भने सबभन्दा पहिला उसले यही कुरा उल्टाएको हुन्छ र छानी प्रहार गर्छ। उसले माओवादीलाई प्रहार गर्छ, काङ्ग्रेसलाई प्रहार गर्छ, अरूलाई प्रहार गर्छ। अनि कसले चाहिँ लोकतन्त्रलाई संरक्षण गरेको हुन्छ त? यहाँ त्यो कायदा नै गलत छ। कतिपय कुरामा हामीले एउटै मुद्दामा उभिनुपर्छ। त्यो कतिपय कुरा भनेको संरक्षणको, संविधानको संरक्षणको प्रश्न होला, यसलाई कसरी चाहिँ सुदृढीकरण गर्ने भन्ने प्रश्न होला। यसमा हामीले अब कहिलेसम्म झगडा गर्ने? अहिले कति वर्ष भयो भन्नुहुन्छ? 7 साल यता नै हाम्रो 71-72 वर्ष भइसक्यो प्रणालीको लागि हामी लडेको। अहिले सहमतिको दस्तावेजको रूपमा अहिलेको संविधान छ। अहिलेको भन्दा सहमतिको लागि राम्रो वातावरण भविष्यमा कहिले पनि हुन सक्दैन भन्ने कुरा दिनानाथजीले पनि भनिसक्नुभयो। बहुमतको योभन्दा राम्रो बहुमतको कुरा अब हुन सक्दैन भनेर। यो बहुमत भाँडेको नेपाली जनताले होइन, यो बहुमत बिगारेको हामीले होइन नि त। हामीले दिएको हो स्थायित्वको लागि वामपन्थीहरूलाई। तपाईँले किन यो गल्ती गर्नुहुन्छ? यस बापत को दण्डित हुनु? दण्डित हुनु पर्दैन कसैले। यो गरे गल्ती कसले? हामीले हो, पत्रकारले हो। कसले हो यो गरे? कोही त कठघरामा उभिनु पर्यो नि त। जबसम्म अपराधीलाई, अभियुक्तलाई हामी लोकेट गरेर दण्डित गर्दैनौँ। किनभने लोकतन्त्र भन्दा कहाँ नङ्गा नाच्न पाइन्छ र? लोकतन्त्र त सबैभन्दा बढी अनुशासित प्रणाली हो। तर त्यो स्वेच्छाले त्यो दण्डलाई चाहिँ कबुल गर्नुपर्छ। मैले गल्ती गरेँ भने त्यसलाई मैले स्वीकार गर्नुपर्छ। बुझिन्छ कि चाहिँ हाम्रो अहिलेको यो सिस्टम र व्यवस्था र अहिलेका जुन गठबन्धनका नेताहरू इन्क्लुडिङ पहिलेका जुन प्रधानमन्त्री ओली हुनुहुन्छ, यी सबैजना फेल भएको त पक्का बुझ्छु। नत्र भने आजको दिनमा राजा आऊ भन्ने नारा चाहिँ सडक उठ्यो आउन नपर्ने थियो। आएको छ र त्यो आवाज झन्झट बढ्दै गइरहेको छ, बलियो हिसाब बढ्दै गइरहेछ। अब हेरौँ, अहिले देउवाकै कुरा गरेको हुनाले ऋषिजीले त्यही भन्नुभएको, म त्यसबाट सुरु गर्छु। देउवाजीको ती यो 100 दिनमा 3 महिना, लगभग 3 महिना त पुरा षड्यन्त्रमै गयो। काम पटक्कै भएन, किन मन्त्रालयमा मन्त्री नै थिएनन्, काम कसरी हुन्छ? सो मन्त्रालयमा नो वर्क, कामै भएन। उहाँ आफ्नो समय खालि षड्यन्त्रमा बिताउनु। कस्तो षड्यन्त्र भनेदेखि
त्यो गठबन्धनभित्रबाट माधव नेपाल खेमालाई कसरी भित्र पसाल्ने, त्यसको लागि उहाँ कहिले सुप्रिम कोर्टको आदेश पर्खिनु भयो, कहिले फुटेर कहिले निश्चित गर्ने त्यो पर्यो र उहाँले माधव नेपालको लागि सबै आफ्नो सती नै गएर जस्तो देखियो र आखिरमा गएर माधव नेपाल खेमालाई भित्राउनुको लागि उहाँले चाहिँ त्यत्रो सुप्रिम कोर्टले बिउजाएको संसदलाई चाहिँ उहाँले चाहिँ बाइपास गरिदिनु र अध्यादेशबाट 20%मा झारिदिनु भयो। तपाईँ बुझ्नुभयो 20% भनेको के हो? यस्तो लोकतन्त्रलाई कमजोर र अस्तव्यस्त अवस्थामा पुर्याइदिनु भयो। त्यसको लगत्तै माधव नेपाल खेमा फुटेर आउने बित्तिकै उनले वैधानिकता पाउने बित्तिकै इलेक्सन कमिसनबाट तत्कालै चाहिँ फेरि त्यो अध्यादेश फर्काइदिनु भयो संसदबाट। भने यो कस्तो कस्तो षड्यन्त्र हो यो? यसले त मुलुक त कता पुग्न आँट्यो? हाम्रो लोकतन्त्र त यसले खत्तम नै पार्यो। आखिर देउवाजी भनेको त पजेरो काण्ड हुँको हो, सांसद सुरुमा किनबेच हुँको हो। ऋषिले भन्नुभयो 30 वर्षदेखि राजनीति उहाँमा एकदम शीर्षमा बसेको हुँ हो, असक्षम भनेर उपाधि पाएको हुँदै नै हो। आज आएर उहाँको चाहिँ पुरा षड्यन्त्र। अब षड्यन्त्रमा कतिसम्म देखियो भनेदेखि अहिले उहाँको महाधिवेशन आउँदैछ, त्यसको लागि उहाँ तयारी गरिदिनुहुन्छ। कसरी चाहिँ आफू चाहिँ नि कङ्ग्रेसमा अझै पनि बढी भएर बसु भनेर आफ्नो यताको चाहिँ शक्तिको युज गरेर जस्तो इक्जाम्पल दिउँ। यतिजना सांसद छन्, यतिजना कङ्ग्रेसमा एकदम सक्षम सांसदहरू छन्, युवाहरू छन् त्यसमा, तर मन्त्री बनाउँदाखेरि तिनीहरूबाट नलिएर चाहिँ बाहिर गैर सांसदलाई ल्याउँछ। किन? त्यो किनभनेदेखि उहाँले आफ्नो महाअधिवेशनमा उहाँले आफ्नो त्यो अध्यक्ष पद समात्नको लागि आफ्नो गुटविजन गठबन्धन गर्नको लागि त्यो गर्नमा छ। त्यसमा त उहाँले कति मान्छेलाई किनबेच गर्नमा छ र उहाँ किनबेचमा त माहिर हुनुहुन्छ। भनेदेखि यस्तो अवस्थामा यस्तो षड्यन्त्र सरकारको काम भन्यो भनेदेखि सिम्पल कुरा गरौँ। हाम्रो बेइज्जत ट्विन काण्ड के भयो? हाम्रो ट्विन काण्ड यही 3 महिनाभित्रमा भएको हो। एक शब्द भारतसँग अफिसियली दिल्लीसम्म चाहिँ कुनै किसिमको कुरा भएन। खालि त्यो टिम पठाएर आँखा छारोमा हाल्थे र खत्तम गर्थे आफै हो। एउटा कुरा भएको भ्याक्सिनको लागि उहाँले पठाउनु भयो, उमेशजीलाई पठाउनु भयो, उमेशजीले भ्याक्सिनको राम्रो काम गरिदिनु भयो, ल्याउनु भयो। तर देखिहाल्यो तत्काल त्यो राम्रो काम गर्ने व्यक्तिलाई चाहिँ चट्ट चाहिँ उहाँले त्यो मन्त्रालयबाट साथ दिनुभयो। त्यो के को लागि त? किन सार्नु हो? राम्रो काम गरेर व्यक्तिलाई किन सार्नु पऱ्यो? त्यो पनि उहाँको आफ्नो चाहिँ नि नीति चाहिँ नि स्वार्थको लागि थियो। अब आउँदो महाअधिवेशनको लागि उहाँ लड्दै हुनुहुन्छ। सो जताबाट हेरे पनि षड्यन्त्रमा यो 3 महिना यो 100 दिन बित्यो। मन्त्रालयहरूमा पटक्कै कुनै काम भएन, मन्त्रीले दिन सक्नु भएन। सुप्रिम कोर्टले बिउजाएको संसद उहाँले त्यसलाई बाइपास गर्नुभयो। तर भन्नुभयो के भने हामीले चाहिँ डेमोक्रेसी बचाएको, लोकतन्त्र बचाएको, संविधान बचाएको भन्नुभयो। त यही हो संविधान बचाएको। जब बिउजेको लोकतन्त्रबाट चाहिँ काम नगरेर चाहिँ अध्यादेशबाट त्यति खल बनाउने, लोकतन्त्रलाई त्यसरी खल बनाउने काम गर्दाखेरि आज त्यसले गर्दाखेरि हाम्रो लोकतन्त्र नै अब कच्चा भयो। अनिखेरि यो अवस्थामा चाहिँ मान्छे सडकबाट चाहिँ यो सिस्टम नै काम लागेन, नेताहरू काम लागेनन्, पोलिटिकल पार्टीहरू काम लागेनन्। अब ऋषिजीले भने बिल्कुल ठिक हो। 30 वर्षदेखि यही व्यक्तिहरू, यही नामहरू, यही पार्टीहरू हामीमाथि हामी भएर बसेका छन्। किन त हामी प्रगति भएन? किन एउटा ट्विन काण्डसम्म पनि हामीले चाहिँ त्यसमा के बोल्न सकेनौँ? हाम्रो स्वाभिमान कहाँको भन्दाखेरि हामी सबै स्वाभिमानी नेपाली, हामीले नि सार्वभौम सत्तावाला नेपाली। खै त्यो सबै कहाँको त हो? भ्याक्सिनमा एउटा काम राम्रो भएको त त्यसमा पनि ल्याउने मान्छे उमेशजीलाई उहाँले हटाइदिइहाल्नु। त्यसैले जताबाट हेरे पनि टोटल असफल, यो गठबन्धन नै असफल भन्छु मैले। किनभनेदेखि त्यो गठबन्धनले केही गर्न सक्नु पर्थ्यो नि त। देउवाले जे गर्यो त्यही मान्दै जाने। माधव नेपालको काण्डमा 14 जना सांसदहरूलाई त्यो गल्ती त अघि थाहा परेको छ त, हामी देउवा कुरा गर्छ। तर देउवाजीले पनि कमसेकम चाहिँ हामी हाम्रो ओलीजीसँग कुरा गरेर कहीँ त निकाल्न सक्नु पर्थ्यो। देउवाले चाहिँ बरु मिडल म्यानको रोल खेलेर चाहिँ अघि सामबाट चाहिँ ओलीलाई भेटाउनु पर्थ्यो। सांसद अहिले पनि नाराबाजी चलिरहेको छ। सांसदले केही पास गर्न सकेको छैन। कतिवटा त्यहाँ विधेयकहरू बसिरहेका छन्, केही भएको छैन। सरकार निकम्बा भएको छ, सांसद निकम्बा भएको छ। अल बिकज स्वार्थले खेल्यो यहाँ। स्वार्थ पनि कस्तो स्वार्थ भनेदेखि यो पुरा चाहिँ नि सेवा देउवाको स्वार्थ र यसमा अग्नि साँपहरूले पुरा साथ दियो।